नमस्कार। बीबीएस सेकेन्ड इयर को क्यापिटल बजेटिङ जुन च्याप्टरबाट हामीले डिस्काउन्टिङ टेक्निक्स र नन डिस्काउन्टिङ टेक्निक्सको बारेमा चर्चा गरिरहेका छौँ र आजको यस भिडियोमा मैले डिस्काउन्टिङ टेक्निक्सका दुईटा मेथड्सहरू, एउटा डिस्काउन्टिङ पेब्याक पिरियड र एउटा प्रफिटेबिलिटी इन्डेक्सको बारेमा तपाईहरुलाई जानकारी गराउँदैछु। यो भन्दा मेरो पहिलो भिडियोहरुमा मैले इन्टरनल रेट अफ रिटर्न, नेट प्रेजेन्ट भ्यालु र पेब्याक पिरियडको बारेमा चर्चा गरिसकेको छु र आज यस भिडियोमा मैले डिस्काउन्टिङ पेब्याक पिरियडको बारेमा चर्चा गर्दैछु। डिस्काउन्टिङ पेब्याक पिरियड डीपीबीपी भन्छ, डिस्काउन्टिङ पेब्याक पिरियड। डिस्काउन्टिङ पेब्याक पिरियड, डिस्काउन्टिङ पेब्याक पिरियड जसलाई हामी डीपीबीपी भन्छौँ। डीपीबीपी यसको अर्थ के हो? डिस्काउन्टिङ पेब्याक पिरियड। डिस्काउन्टिङ पेब्याक पिरियड भनेको रेगुलर पेब्याक पिरियड जस्तै हो र तर रेगुलर पेब्याक पिरियडले चाहिँ टाइम भ्यालु अफ मनीलाई कन्सिडर गरेको हुँदैन भने डिस्काउन्टिङ पेब्याक पिरियडले चाहिँ टाइम भ्यालु अफ मनीलाई कन्सिडर गरेको हुन्छ। र डिस्काउन्टिङ पेब्याक पिरियड किन भनिएको त भन्दाखेरि यसले फ्युचर क्यास फ्लोलाई डिस्काउन्ट गरेर प्रेजेन्ट भ्यालुमा ल्याएर अनि बल्ल त्यो प्रेजेन्ट भ्यालुको चाहिँ बल्ल पेब्याक पिरियड निकाल्ने भएको कारणले गर्दा यसलाई हामी डिस्काउन्टिङ पेब्याक पिरियड भन्दछौँ। अब डिस्काउन्टिङ पेब्याक पिरियड भने त मैले योभन्दा पहिलो भिडियोमा पनि भनिसकेको छु। इट इज द एभरेज लेन्थ अफ टाइम रिक्वायर्ड टु रिकभर द इन्भेस्टमेन्ट अमाउन्ट। हामीले लगानी गरेको पैसा हामीलाई नै रिटर्न हुनुको लागि जति टाइम पिरियड लाग्छ त्यो लाग्ने टाइम पिरियडलाई हामी के भन्छौँ? डिस्काउन्टिङ पेब्याक पिरियड। अब डिस्काउन्टिङ पेब्याक पिरियड र रेगुलर पेब्याक पिरियडको डेफिनेसन सेम भए पनि रेगुलर पेब्याक पिरियडले चाहिँ टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्दैन। यस अर्थमा यसलाई हामी ट्रेडिसनल टेक्निक्स अथवा चाहिँ भन्नुहोस् न, यसलाई चाहिँ हामी चाहिँ नन डिस्काउन्टिङ टेक्निक्स भन्छौँ। अनि डिस्काउन्टेड पेब्याक पिरियडले चाहिँ के गर्छ त भन्दाखेरि टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ हामी हैन मोडर्न टेक्निक्स अफ क्यापिटल बजेटिङको रूपमा पनि लिन सक्छौँ। त्यही भएर डिस्काउन्टिङ टेक्निक्स भन्छ यसलाई। डिस्काउन्टिङ टेक्निक्सको पहिलो डिस्काउन्टिङ पेब्याक पिरियड। अब यसलाई चाहिँ हामीले इभन र अनइभन क्यास फ्लो रहँदाखेरि डिस्काउन्टिङ पेब्याक पिरियडको कसरी क्याल्कुलेसन गर्ने भन्ने कुराहरू बताउँछु। यसमा सबभन्दा पहिला हामी गर्छौँ फर के गर्छौँ भन्दा इभन क्यास फ्लो। फर इभन क्यास फ्लो, इभन क्यास फ्लोको हामीले डिस्काउन्टिङ पेब्याक पिरियड कसरी क्याल्कुलेसन गर्ने, यसको लागि सबभन्दा फर्स्टमा मैले अस्ति दिएकै एक्जाम्पल अनुसार हामी जस्तो इयर गर्छौँ 0, 1 to 5 भनेको मानौँ हामीले 0 इयरमा लगानी गरेका छौँ। 0 इयरमा लगानी गर्दाखेरि क्यास फ्लो कति छ त भन्दाखेरि 10,000 लगानी गरेका छौँ। उदाहरणको लागि 10,000 लगानी गरेका छौँ अनि हाम्रो प्रोजेक्टको लाइफ चाहिँ 5 इयर्स छ। कति छ त भन्दाखेरि यसको एनुअल सिएफएडी चाहिँ 3200 छ। अभियसली हामीलाई डिस्काउन्टिङ टेक्निक्स भएपछि हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न त दिनै परेको सेन्सले ल मानौँ रिक्वायर्ड रेट अफ रिटर्न भनेर मानौँ। उदाहरणको लागि इफ द रिक्वायर्ड रेट अफ रिटर्न इज 10%, required rate of return is 10%, then calculate DPBP भन्छ। DPBP हामी डिस्काउन्टिङ पेब्याक पिरियड हामी के गर्छौँ? क्याल्कुलेसन गर्ने गर्छौँ। अब डिस्काउन्टिङ पेब्याक पिरियड क्याल्कुलेसन गर्नको लागि इभन क्यास फ्लो भए पनि अनइभन क्यास फ्लो भए पनि हामीले डिस्काउन्टिङ पेब्याक पिरियड क्याल्कुलेसन गर्ने तरिका चाहिँ हाम्रो सेम नै रहन्छ। त्यस कारणले गर्दाखेरि इभन होस् अथवा अनइभन होस् हामीले दुवै अनुसार चाहिँ क्याल्कुलेसन गर्दाखेरि हामीले जहिले पनि के त भन्दाखेरि अनइभन अनुसार क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। किनकि हामीलाई इन्डिभिजुअल इयर खोज्नु छ। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि अनइभन अनुसार चाहिँ हामी के गर्छौँ? यसलाई क्याल्कुलेसन गर्ने गर्छौँ। अब हामीले यसलाई चाहिँ मैले भनिसकेँ कि यसलाई इभन भए पनि हामीले अनइभन अनुसार गर्नुपर्छ किनकि हामीलाई इन्डिभिजुअल इयर खोज्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि अनइभन अनुसार जान्छौँ। इयर जस्तो 0, 1, 2, 3, 4 र 5 गरेर हामी 5 वर्षको हामीलाई यहाँ क्यास फ्लो दिएको छ। अब हामी के गर्छौँ? क्यास फ्लो राख्छौँ। अरू सबै टेक्निक्समा चाहिँ हामी इभनलाई इभन अनुसार छुट्टै तरिकाले गर्छौँ, अनइभनलाई अनइभन अनुसार छुट्टै तरिकाले गर्छौँ भने यो चाहिँ इभन भए पनि अनइभन भए पनि डिस्काउन्टिङ पेब्याक पिरियड निकाल्ने तरिका चाहिँ हाम्रो सेम रहन्छ। जस्तो मानौँ कि हामीलाई यहाँ 10,000 रुपिस चाहिँ हाम्रो के छ त भन्दाखेरि एनसिओ छ, नेट क्यास आउटले अथवा 0 इयरको क्यास फ्लो। अनि 1 इयरमा पनि कति 3200, 2 इयरमा पनि कति 3200, त्यस्तै गरी
हाम्रो इच एन्ड एभ्री इयर चाहिँ यही अनुसार चाहिँ क्यास फ्लो छ 3200 है। इभन भए पनि हामीले इभन अनुसार गर्न चाहिँ पाइँदैन, अनइभन अनुसार जानुपर्छ, जस्ट के को लागि मात्रै, डिस्काउन्टिङ पेब्याक पिरियडको लागि मात्रै है। अरूमा चाहिँ हामीले फरक फरक तरिकाले जान सकिन्छ। यसको लागि जब हामीले अनइभन अनुसार राख्यौँ भने फेरि के गर्नु पर्यो, पिभिआइएफ लाउनु पर्यो। पिभिआइएफ के लाउन चाहिँ पाइएन, किनकि इभन क्यास फ्लो भए पनि हामीले यसलाई अनइभन अनुसार गर्नुपर्ने हुन्छ। मैले भनेको छु पिभिआइएफ कति पर्सेन्ट भन्दा 10% छ। ल मानौँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ 0 इयरमा जहिले पनि फ्याक्टर 1 भयो, 10% को तपाईँहरूले पिभिआइएफ टेबलमा गएर हेर्नु होला। जस्तो फर्स्ट इयरमा हुन्छ 0.9091, सेकेन्ड इयरमा हुन्छ 0.8264, थर्ड इयरमा 0.7513, फोर्थ इयरमा 0.6830 र फिफ्थ इयरमा 0.62 कति 6209। तपाईँहरूले यहाँ यो चाहिँ पिभिआइएफ टेबलमा अथवा मैले योभन्दा प्रिभियस भिडियोहरूमा कसरी पिभिआइएफ टेबल क्यालकुलेसन गर्न सकिन्छ भन्ने कुराहरू बताएको छु, त्यहाँ गएर पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। त्यसपछि हामी पिभी निकाल्छौँ। पिभी कसरी निकाल्दा भन्दा यो क्यास फ्लोले पिभिआइएफ फ्याक्टरलाई हामीले मल्टिप्लाई गरेपछि के आउँछ, पिभी आउँछ, प्रेजेन्ट भ्यालु आउँछ। यसको अर्थ 10,000 × 1 गर्दाखेरि कति रहने भयो, यो 10,000 रहने भयो, यो नेगेटिभमा रहन्छ। त्यस कारणले गर्दा अब अर्को हेर्नुहोस् त 3200 × 0.9091 भनेको हाम्रो कति रहने भयो त भन्दाखेरि यसको भ्यालु 2909.12 छ। त्यस्तै गरी 0.8264 × 3200 गर्दाखेरि कति रहने भयो, यो भनेको 2644 पोइन्ट कति 48 रहन्छ। त्यस्तै गरी हाम्रो 0.7513 × कति छ त भन्दाखेरि 3200 छ। यसलाई हेर्नुभयो भनेदेखि यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ तपाईँहरूले भ्यालु कति छ त भन्दाखेरि 2404.16। त्यस्तै गरी 0.6830 × कति छ 3200 भन्दाखेरि कति आयो भन्दाखेरि 2185.60 हेर्नु होला। त्यसपछि 0.6209 × कति भन्दा 3200 दिएको छ। यो अनुसार हामीले गर्दाखेरि कति आयो 1986.88 यति रहन्छ। अब हामीले के गर्नु भन्दा डिस्काउन्टिङ पेब्याक पिरियड किन भनेको त भन्दाखेरि हामीले पहिला यो गिभन जुन क्यास फ्लो छ, यो गिभन क्यास फ्लोलाई दिएको रिक्वायर्ड रेट अफ रिटर्न अनुसार हामी के गरौँ त भन्दाखेरि यसलाई डिस्काउन्ट गऱ्यौँ। यसलाई चाहिँ हामीले क्यास फ्लोलाई डिस्काउन्ट गऱ्यौँ। जस्तो 1 इयर पछाडिको 3200 भनेको आज कति हो 2909.12 हो। यदि रिक्वायर्ड रेट अफ रिटर्न कति पर्सेन्ट छ भने 10%। अब यहाँबाट हामीले के गर्छौँ भन्दा यसलाई क्युमुलेटिभ पिभी गर्छौँ। क्युमुलेटिभ के गर्छौँ पिभी। जसरी हामीले रेगुलर पेब्याक पिरियड निकाल्दाखेरि के गर्थ्यौँ सिएफएटीलाई नै क्युमुलेटिभ सिएफएटी गर्थ्यौँ। तर डिस्काउन्टिङ पेब्याक पिरियडमा चाहिँ हामी यसलाई डिस्काउन्ट गरेर गर्छौँ। जस्तो 10,000 यहाँ नेगेटिभ 10,000 रहन्छ, तपाईँले यसलाई जोड्न सक्नुहुन्छ माइनस 10,000 होइन प्लस 2909.12 जुन हामीले रेगुलरमा गरेका छौँ त्यही अनुसार हो। 0.12 गर्दाखेरि कति आयो त 7090 पोइन्ट कति आयो 88। यो नेगेटिभमै रहने भयो। हामीले जबसम्म पोजिटिभ आउँदैन तबसम्म हामीले गरेको यसलाई एड गरेको गर्नु पर्यो। कति छ प्लस 2644.48 गर्दाखेरि कति आयो त भन्दाखेरि 444.40 रहने भयो। त्यस्तै गरी यो पनि नेगेटिभमा रहने भयो प्लस 2404.16 यहाँ हेर्न सक्नुहुन्छ। यो कति आयो त भन्दाखेरि 2042 पोइन्ट कति आयो 24 आयो 24 आयो। त्यसपछि अब 2185 त्यहाँ जोड्नु 2185 पोइन्ट कति 60 यहाँ गर्दाखेरि हामीसँग आयो 143 पोइन्ट कति आयो 36 आयो। यो चाहिँ पोजिटिभमा आयो। जब पहिलोचोटि भ्यालु पोजिटिभमा आउँछ हामीले पहिलोचोटि भ्यालु पोजिटिभमा आएपछि यसलाई एड गर्न चाहिँ छोडिदिन्छौँ भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा 10,000 दिएको छ। यो 10,000 बाट हामीले 2909 जोडेपछि यति आयो। फेरि माइनस 7090 बाट यो एड गरेपछि यति आउने भयो। जबसम्म हाम्रो भ्यालु पोजिटिभमा आउँदैन तबसम्म हामी के गर्दै जान्छौँ एड गर्दै जान्छौँ। अब यति भइसकेपछि हामीले जुन पहिलाको जुन फर्मुला लगाएका छौँ त्यहाँ अनुसार त्यहाँबाट अगाडि यता आउनु होला। हामीले के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ अब डिस्काउन्टिङ पेब्याक पिरियड डिपिबिपी मैले अघि भनिसकेको छु। यसको के रहन्छ त भन्दाखेरि मिनिमम इयर प्लस अमाउन्ट टु बी रिकभर्ड डिवाइड बाई नेक्स्ट इयर पिभी गर्छौँ। नेक्स्ट इयर
पिभी है अमाउन्ट टु बी रिकभर डिभाइड बाई अगाडि हामी नेक्स्ट इयर सिएफएडी गर्छौँ या नेक्स्ट इयर पिभी गर्छौँ। अब मिनिमम इयर भने कति रहने भयो त भन्दाखेरि अन्तिमचोटि नेगेटिभ भएको इयर जस्तो हेर्नुहोस् त योभन्दा यो पछाडिको यो पनि नेगेटिभ छ यो अन्तिम होइन नि योभन्दा पछाडि यो पनि छ यो पनि अन्तिम होइन योभन्दा पछाडि यो पनि छ तर योभन्दा पछाडि अर्को नेगेटिभ छैन यसको करेस्पोन्डिङ इयर कति भयो त भन्दाखेरि 3 इयर्स रहने भयो। हेर्न सक्नुहुन्छ अन्तिमचोटि नेगेटिभ भएको इयरको करेस्पोन्डिङ इयर कति रहने भयो यो चाहिँ 3 इयर्स रहने भयो। अब 3 इयरमा कति बराबर अमाउन्ट चाहिँ रिकभर हुन बाँकी छ भन्दाखेरि 2000 कति 2042.24 छ। मैले प्रिभियस भिडियोमा पनि भनेको थिएँ कति बाई कतिले कति रिकभर गर्न बाँकी छ त्यो राख्ने डिभाइड बाई त्यसलाई कतिले प्लस बनाएको छ त्यो राख्ने भनेपछि 20 कति छ त 2042.24 छ। त्यस्तै गरी नेक्स्ट इयर पिभी कति छ त भन्दाखेरि 2185.60 2185.60 हामी यसरी गर्छौँ भनेपछि कति रिकभर गर्न बाँकी छ अन्तिमचोटि नेगेटिभ इयर भएको इयरलाई हामी मिनिमम इयर भन्छौँ त्यो बेलामा हामीलाई कति रिकभर गर्न बाँकी छ भन्दा 2185 चाहिँ रिकभर गर्न बाँकी छ भनेपछि हाम्रो कति रहने भयो त भन्दाखेरि पे ब्याक पिरियड 2042.24 डिभाइडेड बाई 2185.60 यति गर्दाखेरि हामीसँग +3 गर्दाखेरि हामीसँग आएको भनेको 3.93 इयर्स 3.93 इयर्स। यसको अर्थ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि हाम्रो डिस्काउन्टिङ पे ब्याक पिरियड यदि हाम्रो क्यास फ्लो यस्तो छ भनेदेखि डिस्काउन्टिङ पे ब्याक पिरियड हाम्रो कति आयो 3.93 इयर्स आयो। यसरी हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो डिस्काउन्टिङ पे ब्याक पिरियडमा सबभन्दा पहिला इभन क्यास फ्लो भए पनि अनइभन क्यास फ्लो भए पनि हामीले पहिला दिएको प्रोजेक्टको क्यास फ्लोलाई डिस्काउन्टिङ गर्छौँ रिक्वायर्ड रेट अफ रिटर्न अनुसार डिस्काउन्टिङ गर्छौँ त्यो डिस्काउन्ट गरिसकेपछि जुन प्रेजेन्ट भ्यालु आउँछ त्यो आएको प्रेजेन्ट भ्यालुलाई क्युमुलेटिभ गर्छौँ र क्युमुलेटिभ गरिसकेपछि जुन भ्यालु आउँछ त्यो भ्यालुलाई चाहिँ हामीले यो डिस्काउन्टिङ पे ब्याक पिरियड छ त्यो मिनिमम इयर प्लस अमाउन्ट टु बी रिकभर्ड डिभाइड बाई नेक्स्ट इयर पिभी गरेर चाहिँ हामी चाहिँ डिस्काउन्टिङ पे ब्याक पिरियड क्यालकुलेसन गर्ने गर्छौँ। त्यस्तै गरी यो चाहिँ भयो के त भन्दाखेरि अनइभन क्यास फ्लोको सरी इभन क्यास फ्लोको केस। अब हामीले अनइभन क्यास फ्लोमा कसरी गर्ने बाबु नानीहरू हामीले गर्दाखेरि इभन क्यास फ्लो होस् अथवा अनइभन क्यास फ्लो होस् हामीले दुवै अनुसार चाहिँ गर्ने टेक्निक्स चाहिँ के हुन्छ एउटै रहन्छ। अनइभन क्यास फ्लो कस्तो हुन्छ म फेरि देखाउँछु है त यसलाई मैले इरेज गरेँ फेरि सेम यही प्रक्रिया हुन्छ अनइभन अनुसार पनि यसलाई मैले इरेज गरेँ। फर अनइभन क्यास फ्लो यता हेर्नु होला वास्तवमा इभन क्यास फ्लो हामीले भनिसकेपछि अनइभनको बारेमा खासै त्यति धेरै चर्चा गर्नु पर्दैन। अन्त चाहिँ अरू टेक्निक्समा चाहिँ अनइभन र इभन फरक फरक तरिकाले गर्नुपर्ने हुन्छ। यहाँ एउटै हुने भएको कारणले गर्दा त्यो कुरा मैले बताइसकेको छु। जस्तो अनइभन क्यास फ्लोमा के भयो त भन्दाखेरि इयर हामी के गर्छौँ 0 1 2 3 4 5 मैले अघि पनि यही गरेको थिएँ। अब क्यास फ्लो अहिलेको जस्तै है त जस्तो यहाँ कति छ 10,000 छ अनि यहाँ कति आयो त भन्दाखेरि मानौँ 3200 आयो यहाँ 4000 आयो हैन यहाँ कति आयो 5000 आयो यहाँ 3000 आयो यहाँ चाहिँ 2800 आयो 5 इयरमा चाहिँ कति आयो 2800 आयो। यस्तो इच एन्ड एभ्री इयर आउने क्यास फ्लो चाहिँ यदि फरक फरक छ भने त्यसलाई हामी अनइभन भन्छौँ। अब यहाँ चाहिँ हामीलाई के छ त भन्दाखेरि इफ द डिस्काउन्टिङ रेट इज मानौँ फर एन एक्जाम्पल इफ द डिस्काउन्टिङ रेट इज कति दियो त भन्दाखेरि रेट इज 8% देन क्यालकुलेट के भन्छ देन क्यालकुलेट डिपिबिपी को अर्थ के हो डिस्काउन्टिङ पे ब्याक पिरियड। अब यो पनि अघि यहाँ 10 राखेको थिएँ अहिले चाहिँ मैले कति राखेको छु 8 राखेको छु। अब यसको सोल्युसन्स हामी यहाँ गर्छौँ अलिकति ध्यान दिएर हेर्नु होला निकै सजिलो टाइपको छ अहिलेको सेम अहिलेकै जस्तो छ। हामी के गर्छौँ इभन भए त अनइभन अनुसार गर्छौँ भने अनइभन भए यसै अनइभन अनुसार भइहाल्यो है 0 1 2 3 4 र 5 इयर हामी यहाँ यसरी राख्छौँ क्यास फ्लो। अनि सिएफ कति छ त भन्दाखेरि 0 इयरमा कति छ 10,000 छ त्यही ठ्याक्कै त्यही नै राख्ने हो। अनि यहाँ कति छ त 3200 छ 3200 यहाँ कति छ 4000 छ यहाँ कति छ 5000 छ अनि यहाँ कति छ 3000 र यो जस्ट मैले हाइपोथेटिकल क्यास फ्लो हो। यो क्यास फ्लो चाहिँ यस्तै टाइपको क्यास फ्लो आउँछ तपाईँहरूलाई। त्यसपछि पिभिआइएफ गर्छौँ कति पर्सेन्ट छ त भन्दाखेरि हामीलाई यहाँ दिएको रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ 8% छ है 0 इयरमा जहिले पनि कति हुनुभयो 1 हुनुभयो। अब तपाईँले यसको पिभिआइएफ टेबलको चाहिँ जुन हामीले चाहिँ टेबल क्यालकुलेसन गर्दाखेरि इक्वल टु डिभाइडेड बाई 1.08 गर्दाखेरि कति आउने हो त फर्स्ट इयरमा कति भयो 0.9259 है 0.9259। सेकेन्ड इयरमा कति भयो त भन्दाखेरि 0.8573
8573 थर्ड इयरमा कति रहने भयो त भन्दाखेरि 0.7938 है यसलाई हेर्नु होला फेरि इक्वल टु गर्नुहोस् 0.73 कति भयो 50 अनि फेरि लास्ट 5 इयरमा कति भयो 0.68 कति 06 हामी यसरी गर्छौं अब यहाँबाट के निकाल्छौं त प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्छौं सेम अहिले केस रहने भयो 10000 रहने भयो अनि त्यसपछि 3200 into 0.9259 0.9259 9259 गर्दाखेरि हामीसँग 2962 पॉइन्ट कति छ त 88 छ 88 छ फेरि 0.8573 इन्टु कति छ त भन्दाखेरि 4000 गर्दाखेरि कति आयो यो 3429.20 यो रहने भयो त्यस्तै गरी 0.7938 छ इन्टु कति छ त भन्दाखेरि 5000 छ यहाँ क्याल्कुलेसन गर्नु होला 5000 गर्दाखेरि 3969 पॉइन्ट कति रहने भयो यो चाहिँ पॉइन्टमा छैन फेरि 0.7350 इन्टु कति छ 3000 छ है यसलाई क्याल्कुलेसन गर्नु भने 2205 छ 2205 र 0.6806 इन्टु 2800 क्याल्कुलेसन गर्नुभयो भने कति आउँछ त भन्दाखेरि 1900 कति 1905.68 छ है जस्ट अब यति भइसकेपछि जुन हामीले यो भन्दा पहिलो प्रिभियस भिडियोमा प्रिभियस चाहिँ इभन क्याश फ्लोमा गरे जस्तै यहाँ पनि हामी यसलाई के गर्छौं क्युमुलेटिभ पीभी गर्छौं क्युमुलेटिभ भनेको जस्ट यो पीभी लाई के गर्नु पर्यो एड गर्नु पर्यो यो जुन दिएको पीभीहरु छ त्यो पीभी लाई चाहिँ हामी के गर्नु पर्यो एड गर्नु पर्यो यहाँ हेर्न सक्नुहुन्छ पहिला माइनस 10000 छ कहिलेसम्म एड गर्नुस् त भन्दा जबसम्म पोजिटिभ आउँदैन तबसम्म एड गर्नुस् प्लस 2962 पॉइन्ट कति 88 हेर्न सक्नुहुन्छ यहाँनेरि गर्दाखेरि जस्तो यहाँ कति आयो त यहाँ 10000 आउने भयो यसलाई तपाईले यो दुईटा एड गर्दाखेरि कति ना 7070 कति छ 37.12 छ यो पनि नेगेटिभ आउने भयो प्लस 3429.20 यहाँ हेर्न सक्नुहुन्छ कति आयो त 3607 पॉइन्ट कति छ भन्दाखेरि 92 छ यहाँ एड गर्नु होला फेरि प्लस 3969 गर्दाखेरि हामीसँग आउने भ्यालु पोजिटिभमा आइसक्यो 300 कति आयो 61 पॉइन्ट कति आयो 61.08 अब यो दुईटा भ्यालुलाई हामीले एड गरेर हाम्रो टाइमलाई वेस्ट गर्न चाहिँ भएन है अब यति भइसकेपछि हामी के गर्छौं त भन्दाखेरि यहाँनेरिबाट जुन अघिको फर्मुला लगाछौं डिस्काउन्टिङ पे ब्याक पिरियड DPBP के गर्छौं मिनिमम इयर प्लस ठ्याक्कै अहिलेकै फर्मुला भयो अमाउन्ट टु बी रिकभर्ड डिवाइड बाई नेक्स्ट इयर पीभी गर्छौं नेक्स्ट इयर पीभी हामीले के छ त भन्दाखेरि अगाडिको रेगुलर पे ब्याक पिरियडमा चाहिँ के गर्थ्यौ नेक्स्ट इयर सेफेटी गर्थ्यौ अब नेक्स्ट इयर पीभी अब हेर्नुस् त मैले अघि यो भन्दा अगाडि पनि भनेको थिए इभन क्याश फ्लो गर्दाखेरि यो जुन अन्तिम चोटि नेगेटिभ भएको करेस्पोन्डिङ इयर यो 0 भयो यो 1 भयो यो 2 भयो हेर्नुस् त 2 इयरमा चाहिँ लास्ट टाइम नेगेटिभ भएको छ भने चाहिँ मिनिमम इयर कति भयो 2 इयर्स प्लस 2 इयरमा कति रिकभर गर्न बाँकी छ यसले रिकभर गरेर यहाँ पोजिटिभ आयो नि यसलाई रिकभर गर्ने यसले हो नि हैन र भनेपछि कति आयो त 3607.92 छ डिवाइडेड बाइ नेक्स्ट इयर पीभी कति छ 3969 छ 3969 है यसलाई गर्नु होला यो गर्दाखेरि कति आछ त भन्दाखेरि 3607.92 छ डिवाइडेड बाइ 3969 छ है प्लस कति भयो त 2 गर्दाखेरि 2.91 इयर्स चाहिँ यसको चाहिँ डिस्काउन्टिङ पे ब्याक पिरियड रहने भयो हामी जुन भ्यालु आउँछ त्यो आएको भ्यालुलाई चाहिँ हामी इयर्समा राख्छौं किनकि हामीले पे ब्याक पिरियड क्याल्कुलेसन गर्दैछौं भनेको तपाईले के बुझ्नु पर्यो सिम्पल भाषामा यहाँ बुझ्नु पर्ने विषय के भन्दा मिनिमम इयर कति वर्षमा रिकभर जस्तो यो पनि नेगेटिभ भयो यो पनि नेगेटिभ भयो यो पनि नेगेटिभ भयो लास्ट टाइम नेगेटिभ भएको भनेको 2 इयर्स यसको करेस्पोन्डिङ इयर्स 2 इयर्स रहने भयो 2 इयर्समा कति बराबरको भ्यालु रिकभर हुन बाँकी छ भन्दा 3607.92 रिकभर हुन बाँकी छ कति भाइ कतिले यो कुरा बुझ्नुपर्छ है भनेको 3607.92 रिकभर हुन बाँकी छ यसलाई कतिले रिकभर गरेछ भन्दा 3969 ले रिकभर गरेछ त्यो भएर पोजिटिभमा आयो यो भन्दा पछाडीको भ्यालु क्याल्कुलेसन गर्दा हामीले आफ्नो टाइम वेस्ट गर्नु पर्दैन जस्ट हाम्रो आन्सर कति आयो भन्दाखेरि 2 पॉइन्ट कति आयो 91 इयर्स चाहिँ आउने भयो यो चाहिँ डिस्काउन्टिङ पे ब्याक पिरियड हो अब यो डिस्काउन्टिङ पे ब्याक पिरियडको बारेमा हामीले जानिसकेपछि यसको डिसिजन कसरी गर्छौं भन्ने कुराहरु म तपाईलाई बताउँछु यसको डिसिजन पनि ठ्याक्कै हामीले चाहिँ रेगुलर पे ब्याक पिरियडमा जस्तो किसिमको डिसिजन गरेका थियौं त्यस्तै डिसिजन चाहिँ हामीले यहाँ गर्न सक्छौं जस्तो यसको डिसिजन चाहिँ के छ त भन्दाखेरि
हामीसँग दुईटा प्रोजेक्ट हुन्छ तपाईँलाई थाहा छ, एउटा इन्डिपेन्डेन्ट प्रोजेक्ट, एउटा म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट। अब हामी के गर्छौँ भन्दाखेरि इन्डिपेन्डेन्ट प्रोजेक्टमा कस्तो रहन्छ तपाईँहरूले यहाँ हेर्नु होला। इन्डिपेन्डेन्ट प्रोजेक्टमा ठ्याक्कै हामीले रेगुलर पेब्याक पिरियडमा मैले अगाडिको भिडियोमा जे देखाएको छु त्यही अनुसार चाहिँ हामी यसको प्रोजेक्टको डिसिजन गर्छौँ। फर के गर्छौँ, इन्डिपेन्डेन्ट प्रोजेक्ट, फर इन्डिपेन्डेन्ट प्रोजेक्ट। इन्डिपेन्डेन्ट प्रोजेक्टमा हामी के गर्छौँ, हामीलाई म्याक्सिमम कस्ट रिकभरी पिरियड दिएको हुन्छ। इन्डिपेन्डेन्ट भनेको एउटाको जुन रिजल्टले अर्कोलाई असर गर्दैन भने त्यसलाई हामी इन्डिपेन्डेन्ट भन्छौँ, स्वतन्त्र। भनेपछि हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि इन्डिपेन्डेन्ट प्रोजेक्टमा के हुन्छ, अल द प्रोजेक्ट मे बी एक्सेप्टेड अर रिजेक्टेड, अल द प्रोजेक्ट मे बी एक्सेप्टेड। मैले एक्सेप्टेडबाट गएँ, एक्सेप्टेड कुन बेलामा त भन्दाखेरि इफ देयर डिपिबिपी डिस्काउन्टिङ पेब्याक पिरियड त कम भएको राम्रो, पेब्याक पिरियड त छिटो कभर भएको राम्रो। इफ देयर डिपिबिपी इज लेस देन or equal to maximum cost recovery period, maximum cost recovery period। यसको अर्थ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो म्याक्सिमम कस्ट रिकभरी पिरियड चाहिँ हामीलाई बुकले दिएको हुन्छ जहिले पनि। त्यो बुकमा दिएको म्याक्सिमम कस्ट रिकभरी पिरियड, यदि बुकले म्याक्सिमम कस्ट रिकभरी पिरियड दिएन भने हामीले डिसिजन गर्नको लागि चाहिँ के गर्छौँ भन्दा लाइफ अफ प्रोजेक्टलाई युज गर्ने गर्छौँ। तर नर्मल्ली म्याक्सिमम कस्ट रिकभरी पिरियड प्राय क्वेसन्समा चाहिँ म्याक्सिमम कस्ट रिकभरी पिरियड दिएको हुन्छ। त्यस्तै गरी अब यति भइसकेपछि जस्तो मानौँ फरेन यसलाई के भन्न खोज्या त भन्दाखेरि उदाहरणको लागि है, यहाँ पनि मैले एउटा इक्जाम्पल दिन्छु। दुईवटा प्रोजेक्ट आयो, एउटा प्रोजेक्ट ए छ, एउटा प्रोजेक्ट के छ, बी छ। ल फर एन एक्जाम्पल डिपिबिपी, यो मैले इन्डिपेन्डेन्ट प्रोजेक्टको केसमा भन्दैछु। यसको लागि कति आयो, 5 इयर्स आयो। यसको डिपिबिपी कति आयो त 7 इयर्स आयो है, फर एन एक्जाम्पल। अब म्याक्सिमम कस्ट रिकभरी पिरियड चाहिँ मानौँ, म्याक्सिमम कस्ट रिकभरी पिरियड चाहिँ कति छ त भन्दाखेरि म्याक्सिमम कस्ट रिकभरी पिरियड चाहिँ फर एन एक्जाम्पल 8 इयर्स छ, 8 इयर्स छ। भनेपछि हाम्रो टोटल म्याक्सिमम कति वर्षमा कस्ट रिकभर हुनु पर्यो, 8 इयर्समा। तर प्रोजेक्ट ए को कति 5 इयरमा रिकभर भएको छ, प्रोजेक्ट बी को कति 7 इयरमा रिकभर भएको छ। ए पनि एक्सेप्ट हुन्छ, किन म्याक्सिमम 8 वर्षमा रिकभर हुनुपर्ने 5 इयरमै रिकभर गरेको छ। अनि बी पनि के हुन्छ, एक्सेप्ट हुन्छ, किनकि यो के छ त भन्दाखेरि यो 8 इयरमा रिकभर हुनुपर्ने, यसले 7 इयरमै रिकभर गरेको छ। तर यसको ठ्याक्कै विपरीत चाहिँ के त भन्दाखेरि मानौँ यहाँ चाहिँ कति आइदिनु 4 इयर्स आइदियो। भनेपछि हामीले के भन्दा म्याक्सिमम कस्ट रिकभरी पिरियड चाहिँ 4 इयर्स छ भनेदेखि यो दुवै प्रोजेक्ट के हुने भयो, मतलब रिजेक्टेड हुने भयो। किनकि 4 इयर्समा एले पनि रिकभर गर्न सकेको छैन, बीले पनि रिकभर गर्न सकेको छैन। त्यस कारणले गर्दा यस्तो बेलामा चाहिँ दुवै के हुन्छ, रिजेक्ट हुन्छ। यो माथि डिसिजनले त्यही भन्न खोजेँ है। अब त्यसपछि फेरि यसलाई मैले यतापट्टि यो एउटा इक्जाम्पललाई इरेज गरेँ। त्यसपछि फेरि के छ भन्दा फर म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट, हामीसँग प्रोजेक्ट त दुईवटा हुन्छ। फर म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट, फर म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टमा चाहिँ के हुन्छ भन्दा एउटा प्रोजेक्टलाई अर्को प्रोजेक्टसँग हामी के गर्छौँ, कम्पेरिजन गर्छौँ। कम्पेरिजन गर्दाखेरि हामीले मानौँ दुईवटा प्रोजेक्टमध्ये जुन चाहिँ प्रोजेक्टको चाहिँ पेब्याक पिरियड कम छ, डिस्काउन्टिङ पेब्याक पिरियड कम छ, हामी त्यही प्रोजेक्टलाई एक्सेप्ट गर्छौँ। जस्तो यसमा हामी के लेख्छौँ भन्दाखेरि अ प्रोजेक्ट हैविङ मिनिमम अथवा अ प्रोजेक्ट हैविङ लोअर डिपिबिपी भनौँ, लोअर डिपिबिपी भनेको डिस्काउन्टिङ पेब्याक पिरियड। अ प्रोजेक्ट हैविङ लोअर डिपिबिपी इज एक्सेप्टेड, लोअर डिपिबिपी इज एक्सेप्टेड भनेको जुन प्रोजेक्टको चाहिँ डिस्काउन्टिङ पेब्याक पिरियड के छ, लो छ, त्यो लो भएको प्रोजेक्ट चाहिँ के गर्छौँ, हामी एक्सेप्ट गर्छौँ। फर एन एक्जाम्पल हामीलाई प्रोजेक्ट ए अहिलेको जस्तै प्रोजेक्ट बी आयो भनेदेखि हामी के गर्छौँ, ए को डिपिबिपी कति छ, यहाँ चाहिँ म्याक्सिमम कस्ट रिकभरी पिरियडको प्रयोग गरिँदैन, यहाँ 7 इयर्स छ, यहाँ चाहिँ कति छ भन्दाखेरि यहाँ चाहिँ 2 इयर्स छ भनेदेखि हामीले के गर्छौँ, प्रोजेक्ट बीलाई चाहिँ सिलेक्सन गर्छौँ। किनकि प्रोजेक्ट बीको पेब्याक डिस्काउन्टिङ पेब्याक पिरियड चाहिँ ए को भन्दा के छ, कम छ। अथवा हामी प्रोजेक्ट एलाई रिजेक्ट गर्छौँ, बीलाई के गर्छौँ, एक्सेप्ट गर्छौँ। भनेपछि हामीले जुन चाहिँको कम पेब्याक डिस्काउन्टिङ पेब्याक पिरियड छ हामी त्यसैलाई के गर्छौँ, एक्सेप्ट गर्छौँ। यसरी हामी पेब्याक पिरियडको चाहिँ हामीले के गर्न सक्छौँ, डिसाइड गर्न सक्छौँ। पेब्याक पिरियडको बारेमा जानकारी गराइसकेपछि मैले अब तपाईँहरूलाई फेरि यही भिडियो मार्फत चाहिँ तपाईँहरूलाई प्रफिटेबिलिटी इन्डेक्सको बारेमा पनि जानकारी गराउँदैछु। प्रफिटेबिलिटी इन्डेक्स कसरी क्यालकुलेसन गर्ने र यसको बारेमा तपाईँहरूलाई एकछिन ल प्रफिटेबिलिटी इन्डेक्स
प्रफिटेबिलिटी इन्डेक्स। यसलाई भन्छन् मुनाफाको सूचक। एउटा संस्था अथवा एउटा फर्म कतिको मुनाफा योग्य छ अथवा त्यो संस्थाले कतिको मतलब प्रफिट जेनेरेट गर्न सकेको छ वा छैन, त्यसलाई हेर्नको लागि हामी प्रफिटेबिलिटी इन्डेक्स क्याल्कुलेसन गर्ने गर्छौँ। यो प्रफिटेबिलिटी इन्डेक्स चाहिँ ठ्याक्कै इट इज सिमिलर टु द नेट प्रेजेन्ट भ्यालु। यो चाहिँ नेट प्रेजेन्ट भ्यालु जस्तै छ है, हामीले निकाल्ने पनि यहाँ नेट प्रेजेन्ट भ्यालु नै हो र नेट प्रेजेन्ट भ्यालु भन्दा पनि हामीले टोटल प्रेजेन्ट भ्यालु चाहिँ हामी क्याल्कुलेसन गर्ने गर्छौँ। यसको अर्थ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि प्रफिटेबिलिटी इन्डेक्स भनेको इट इज द रेसियो बिट्विन द टोटल प्रेजेन्ट भ्यालु एन्ड नेट क्यास आउटले, टिपिभी डिभाइडेड बाई एनसिओ हुन्छ यसको फर्मुला है। हामी के गर्छौँ भन्दाखेरि पहिला गिभन जुन क्यास फ्लो छ त्यो गिभन क्यास फ्लोलाई हामी चाहिँ के गर्छौँ भन्दाखेरि गिभन डिस्काउन्ट रेटले पहिला हामी डिस्काउन्ट गर्छौँ। डिस्काउन्ट गरेपछि टोटल प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्छौँ। टोटल प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गरिसकेपछि अनि जुन टोटल प्रेजेन्ट भ्यालुलाई हामी नेट क्यास आउटलेटले के गर्छौँ डिभाइड बाई गर्छौँ। आएको भ्यालु के हो त भन्दाखेरि त्यो हो प्रफिटेबिलिटी इन्डेक्स। यसले चाहिँ के गर्छ, कुनै पनि प्रोजेक्ट मुनाफामा सञ्चालन भएको छ अथवा त्यो प्रोजेक्ट चाहिँ घाटामा छ, त्यसलाई हेर्नको लागि हामी प्रफिटेबिलिटी इन्डेक्स क्याल्कुलेसन गर्ने गर्छौँ। यसको मतलब प्रफिटेबिलिटी इन्डेक्स इज द रेसियो बिट्विन द टोटल प्रेजेन्ट भ्यालु एन्ड नेट क्यास आउटले, इट मिन्स इनिसियल इन्भेस्टमेन्ट। अब यसको लागि इभन र अनइभन क्यास फ्लोको कसरी प्रफिटेबिलिटी इन्डेक्स क्याल्कुलेसन गर्छौँ, पहिला हामी गर्छौँ प्रफिटेबिलिटी इन्डेक्स पीआईको फर्मुला मैले अघि भनिसकेको छु के रहेछ, टिपिभी टोटल प्रेजेन्ट भ्यालु डिभाइडेड बाई एनसिओ भनेको यो के रहेछ टोटल प्रेजेन्ट भ्यालु है। टिपिभीको अर्थ के हो टोटल प्रेजेन्ट भ्यालु, टोटल प्रेजेन्ट भ्यालु डिभाइडेड बाई एनसिओ भन्नुको अर्थ के त भन्दाखेरि नेट क्यास आउटले, नेट क्यास आउटले भनेपछि अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यसको पनि म एउटा एक्जाम्पल गरेर चाहिँ देखाउँछु। इभन र अनइभन दुवै एक्जाम्पल मार्फत देखाउँछु। यो निकै क्याल्कुलेसन गर्न पनि सजिलो अनि प्लस चाहिँ छिटो पनि छ। जस्तो हामी गर्छौँ फर इभन क्यास फ्लो, फर इभन क्यास फ्लो प्रत्येकमा इभन र अनइभन क्यास फ्लो हामीले बुझ्नुपर्छ। फर इभन क्यास फ्लो र इभन क्यास फ्लोको लागि मैले अहिलेको जस्तै ठ्याक्कै अहिलेकै एक्जाम्पल एउटा अगाडि लग्छु 0, 1, 2 कति 5, जस्ट मैले यो चाहिँ एउटा हाइपोथेटिकल एक्जाम्पल मानेको मात्रै भयो। क्यास फ्लो छ कति छ त भन्दा 0 इयरमा अहिलेकै ठ्याक्कै 10,000 छ, यहाँ कति छ भन्दाखेरि 3,000 कति 200। अब हामीलाई क्वेसन्सले के भन्छ, एउटा डिस्काउन्टिङ टेक्निक्स हो भनेको इफ द डिस्काउन्टिङ रेट इज, डिस्काउन्टिङ रेट अथवा इन्ट्रेस्ट रेट भन्छ, डिस्काउन्टिङ रेट इज कति पर्सेन्ट छ 10%, देन क्याल्कुलेट पीआई, देन क्याल्कुलेट प्रफिटेबिलिटी इन्डेक्स। अब यो भइसकेपछि तपाईँले फर्स्टमा के गर्नुहुन्छ, यो दिएको जुन रिक्वायर्ड रेट अफ रिटर्न छ नि, यो रिक्वायर्ड रेट अफ रिटर्नलाई राखेर चाहिँ हामीले के गर्छौँ टिपिभी निकाल्छौँ। टिपिभी भनेपछि अब पहिला तपाईँहरूले के बुझ्नु पऱ्यो त भन्दाखेरि यहाँ टिपिभी हामीले निकाल्नको लागि के गर्छौँ त भन्दाखेरि जस्तो 0 इयरबाट राख्यो भने त मैले अस्ति चाहिँ योभन्दा पहिलाको भिडियोमा के पनि भनेको थिएँ भने जस्तो 0 इयरको क्यास फ्लो राख्यो भनेदेखि एनपिभी आउँछ डाइरेक्ट, तर यहाँ चाहिँ 1 इयरबाट 5 इयरसम्म मानौँ हामीले चाहिँ इयर राख्दाखेरि 1 देखिबाट स्टार्टिङ गऱ्यो भने टिपिभी आउँछ। त्यो मैले पहिला पनि भनेको छु। भनेपछि अब हामीलाई त चाहिएको टिपिभी हो भने 1 to 5 गर्छौँ हामी, 0 राख्दैनौँ। 0 को त हामीलाई एनसिओ यहाँ छँदैछ है। अब के गर्छौँ भन्दाखेरि क्यास फ्लो राख्छौँ हामी। यहाँ क्यास फ्लो कति छ त भन्दाखेरि यहाँ दिएको छ 3200 है, 1 देखिबाट 5 सम्म 3200। अब यो त इभन क्यास फ्लो हो, पिभिआइएफए, ए फर एन्युटी, ए फर के अरे एन्युटी, एन्युटी भनेको इभन क्यास फ्लो कति पर्सेन्ट छ त 10% छ। तपाईँहरूले यसको पिभिआइएफए 10% 5 इयर्सको भ्यालु यदि बुकमा गएर हेर्नुभयो अथवा क्यालकुलेटरबाट तपाईँले क्यालकुलेसन गर्नुभयो भने यसको भ्यालु हुन्छ 3.79 कति 08। यसलाई तपाईँहरूले पिभिआइएफए टेबलको 10% को 5 इयर रोमा, या 5 इयर रोको लास्टको रोमा हेर्ने हो। 5 इयर रोमा गएर हेर्नुभयो भने 3.79 कति हुन्छ 08। अब यहाँबाट तपाईँ निकाल्नुहोस् पिभी निकाल्नुहोस्। पिभी निकाल्दाखेरि कति आयो यसलाई क्यालकुलेसन गर्नुहोस्। 3200 इन्टु 3.7908 भनेको 12,130। 12,000 कति आयो 130 पॉइंट कति छ 56 छ। यही हो टिपिभी भनेको, टोटल प्रेजेन्ट भ्यालु भनेको यही हो है। इभन क्यास फ्लोमा त निकै सजिलो रहन्छ। 12,100 कति 30.56। अब यसलाई तपाईहरुले प्रफिटेबिलिटी इन्डेक्स निकाल्नु भयो, पीआई निकाल्नु भयो भने के त भन्दाखेरि फर्मुला लेखेको छु मैले माथि, टिपिभी डिभाइड बाइ के हो एनसीओ। टिपिभी डिभाइड बाइ एनसीओ। टिपिभी कति छ 12,130 पॉइंट कति 56 डिवाइडेड बाई एनसीओ। तपाईहरुले हेर्नुभयो भने कति छ एनसीओ भनेको 0 इयरको क्याश फ्लो। 0 इयरको क्याश फ्लो कति छ भन्दाखेरि 10,000 छ। यति गर्दाखेरि 1.21 चाहिँ के रह्यो प्रफिटेबिलिटी इन्डेक्स रहने। 1.21 यो चाहिँ प्रफिटेबिलिटी इन्डेक्स रहने हो। यसरी हामीले के बुझ्नु पर्छ भन्दाखेरि प्रफिटेबिलिटी इन्डेक्स भनेको रहेछ टिपिभी र एनसीओ को के रहेछ
भन्दाखेरि रेसियो रहेछ। यही हो प्रफिटेबिलिटी इन्डेक्स। यो चाहिँ कुन क्यास फ्लोको भयो? इभन क्यास फ्लोको। त्यस्तै गरी अब हामीले अनइभन क्यास फ्लोको चाहिँ कसरी गर्ने यसलाई हेर्नु होला एक्चुअली फेरि राम्रोसँग। डिस्काउन्टिङ रेट दिएको छ हामीलाई 10% दिएको छ र हामीलाई 0 इयरदेखिबाट 1 इयरदेखिबाट 5 इयर्ससम्मको क्यास फ्लो दिएको छ। टिपिबी निकाल्नु पर्ने भएर हामीले 1 इयरबाट सुरु गऱ्यौँ। यदि एनपिबी निकाल्नु पर्ने भयो भने हामी चाहिँ फेरि 0 इयरबाटै सुरु गर्थ्यौँ है। यो आउने भ्यालु डाइरेक्ट एनपिबी आउँथ्यो, तर हामीले 1 इयरबाट सुरु गरे भने हामीलाई टिपिबी त फर्मुलामा चाहिएको छ। त्यो कारणले गर्दाखेरि हामीले यहाँ यसरी निकाल्यो। यो भनेको प्रफिटेबिलिटी इन्डेक्स 1 कति आयो? 2.1 आयो। त्यस्तै गरी अब हामीले अनइभन क्यास फ्लोको कसरी निकाल्छौँ यसलाई मैले इरेज गर्ने भने अनइभन क्यास फ्लो फर अनइभन क्यास फ्लो यो एउटै हो, फर्मुला एउटै हो, गर्ने तरिका सबै एउटै हो, तर अनइभन क्यास फ्लोमा चाहिँ हामी पिभिआइएफ लगाउँछौँ है। इभनमा चाहिँ हामीले पिभिआइएफ ए लगाएका थियौँ, अनइभन क्यास फ्लोमा चाहिँ हामी पिभिआइएफ लगाउँछौँ। जस्तो यसको एक्जाम्पल फेरि मैले भने फर अनइभन क्यास फ्लो, फर अनइभन क्यास फ्लो, फर अनइभन क्यास फ्लो। अब अनइभन क्यास फ्लोमा हामीले के गर्छौँ त भन्दाखेरि यसरी राख्छौँ इयर 0 1 2 3 4 5 6 ल मैले 6 वर्षको चाहिँ राखेँ यहाँ है त। 6 वर्षको चाहिँ राखेँ, सधैँ 5 वर्ष राखेको थिएँ, अहिले चाहिँ 6 वर्ष राखेँ। क्यास फ्लो कति छ त? 0 इयरमा कति? मानौँ 10,000 दाँडोको लागि फर एन एक्जाम 10,000, यहाँ 5,000 होइन, त्यसपछि गएर यहाँ 2,000 अनि यहाँ 3,500, यहाँ 4,000, यहाँ 2,100 र यहाँ चाहिँ कति त भन्दाखेरि 1,500 1,500 चाहिँ यहाँ आयो। यस्तो किसिमको क्यास फ्लो आयो भने अब हामीले के गर्छौँ भन्दाखेरि यहाँ अहिलेको जस्तै के भन्छ इफ द इन्ट्रेस्ट रेट इज ल मैले फेरि राखेँ कति 8% राखेँ, फेरि 8% अथवा 12% राखौँ है। अहिले 12% राखौँ। क्यालकुलेट प्रफिटेबिलिटी इन्डेक्स पिआई है। अब यसको लागि पनि ठ्याक्कै अहिलेको जस्तै जस्ट के गर्नु पऱ्यो त भन्दा हाम्रो अनइभन क्यास फ्लो भएको कारणले गर्दा इभन क्यास फ्लो भएको कारणले गर्दाखेरि हामीले पिभिआइएफ लगायौँ। अब अनइभन क्यास फ्लो भएर हामी के गर्छौँ यहाँ लाउँछौँ इयर लेख्छौँ इयर हामी के गर्छौँ 0 1 2 3 4 5 6 हामीले 6 वर्षको क्यास फ्लो राखेका छौँ। सिएफ क्यास फ्लो लेख्नु होला। कति छ त भन्दाखेरि 0 इयरमा कति छ? 10,000 छ, 1 इयरमा कति छ? 5,000 अनि 2 इयरमा कति छ? 2,000, 3 इयरमा कति छ भन्दा 3,500 दिएको छ, अनि 4 इयरमा कति छ त भन्दाखेरि 4 इयरमा 4,000 दिएको छ, अनि 5 इयरमा कति छ? 2,100 दिएको छ, र 6 इयरमा हामीलाई दिएको छ 1,000 कति? 1,500 यसरी दिएको छ भने अब हामीले के गर्छौँ त भन्दाखेरि यहाँ लगाउँछौँ पिभिआइएफ कति पर्सेन्ट? 12% है। पिभिआइएफ 12% किनकि हामीलाई 12% चाहिँ डिस्काउन्टिङ रेट दिएको छ। अब यहाँ हेर्नुहोस् 1 = डिभाइड बाई 1.12 तपाईँहरूले यदि यसको चाहिँ भ्यालु निकाल्नु भयो भने 0 इयरमा त जहिले पनि 1 हुन्छ। यो कति आयो? 0.8929 हेर्नु होला यसलाई 8929 फेरि इक्वल टु गर्नुहोस् के छ 0.7972 फेरि इक्वल टु गर्नुहोस् त 0.7118 त्यसपछि फेरि कति भयो 0.6355 आउँछ अनि फेरि इक्वल टु गर्नुहोस् 0.5674 अनि लास्टमा इक्वल टु गर्दाखेरि कति आयो त भन्दा 0.5066 हामीसँग यो फ्याक्टर आउने भयो। यो फ्याक्टरलाई तपाईँले पिभिआइएफ टेबलमा गएर पनि हेर्न सक्नुहुन्छ। अब पिभी अब यहाँनिर हेर्नुहोस् है मैले यहाँ तपाईहरुलाई यहाँनिर मैले अघि के भनेको थिएँ यहाँ यो के भन्न खोजेको यहाँ मैले एनपिबी र टिपिबीको बारेमा बुझाउनको लागि मैले 0 इयरबाट सुरु गरिरहेको छु। जस्तो मानौ कि यहाँ 10 इयर छ है 10,000 छ है भनेपछि 5,000 * 0.8929 भनेको 4464 point कति 50 है। त्यसपछि फेरि 0.7972 इन्टु कति छ 2000 छ इन्टु 2000 गर्दाखेरि हामीसँग कति आयो 1594.40 0.7118 इन्टु कति 3500 है। यहाँनिर गर्नुभयो भने 2491 point कति रहने भयो 30 रहने भयो 0.6355 इन्टु 4000 6355 इन्टु कति 2542 है। त्यसपछि 2100 इन्टु 0.5674 गर्दाखेरि कति आयो 1191 point कति रहने भयो
54 है। त्यसपछि कति भयो 0.5066 इन्टु 1500 गर्दाखेरि कति आयो त भन्दाखेरि यहाँनिर हेर्नु होला 759 पोइन्ट कति 90। मैले यहाँ तपाईँहरूलाई वास्तवमा अघि मैले भनेको थिएँ जिरो इयरबाट तपाईँले यदि यो भ्यालु निकाल्नु भन्दा हामीलाई के आउँछ एनपिभी आउँछ। सुन्नुहोस् है यहाँनिर मैले अलिकति सच्याउँदैछु एनपिभी आउँछ तर हामीलाई चाहियो त एनपिभी होइन नि हामीलाई चाहियो के हो टिपिभी हो। त्यस कारणले गर्दा हामीले जिरो इयरबाट राख्ने होइन। मैले यो कुरो देखाउनुको लागि यहाँबाट गरिरहेको छु हामीले राख्ने यदि तपाईँले यहाँ जिरो इयरबाट राख्नुभयो भने मैले अगाडिको प्रिभियस भिडियोमा पनि गरिरहेको छु डाइरेक्ट एनपिभी आउँछ। हामीलाई चाहियो त एनपिभी होइन त्यस कारणले गर्दा हामीले यो जिरो इयर चाहिँ के गर्छौँ यसलाई चाहिँ काट्छौँ है। मैले अघिको भिडियोमा चाहिँ यो कुरा चाहिँ मैले भन्न चाहिँ भने तपाईँहरूलाई यो कुरा देखाएन अहिले प्र्याक्टिकली देखाएको। अब यो जिरो इयरको काटिसकेपछि यो त एनपिभी होइन कि यहाँ के आउँछ टिपिभी। यो कुरा चाहिँ याद गर्नु होला है। हामीले किन 1 इयरबाट राख्या त अगाडि चाहिँ किन सरले चाहिँ जिरो इयरबाट राख्नुभयो चाहिँ यहाँ चाहिँ किन 1 इयरबाट राख्नुभयो भनेर भन्नु होला। योभन्दा पहिलाको भिडियोमा चाहिँ अगाडि हामीलाई चाहिन्थ्यो एनपिभी चाहिन्थ्यो एनपिभी चाहिने भएर हामीले डाइरेक्ट जिरो इयरबाट राख्यौँ। अहिले तपाईँले यहाँ यदि जिरो राख्नुभयो भने यहाँ जिरो राखेर यहाँ क्यास फ्लो 10,000 राख्नुभयो भने यो डाइरेक्ट एनपिभी आउँछ तर हामीलाई एनपिभी चाहियो होइन टिपिभी चाहियो। त्यो भएर मैले यसलाई काटेँ। अब कति भयो त भन्दा 4464.50 प्लस 1594.40 प्लस 2491.30 प्लस कति छ 2542 प्लस 1191 पोइन्ट कति छ 54 प्लस 759.90 गर्दाखेरि हामीसँग टोटल प्रेजेन्ट भ्यालु 13,000 कति आयो त भन्दा 13,043 पोइन्ट कति रहने भयो 0.64 रहने भयो है। जिरो इयरबाट सुरु गरे भाइ एनपिभी आउँथ्यो। अब यति भइसकेपछि जब हाम्रो टिपिभी आयो नि यसलाई फेरि एकचोटि क्यालकुलेसन गरेर हेरौँ 5,000 इन्टु 0.8929 प्लस 2,000 इन्टु 0.7972 प्लस 3,500 इन्टु प्रत्येक कुरालाई फेरि रिक्यालकुलेसन गरेर हेर्नुपर्छ 18 प्लस 4,000 इन्टु 0.6355 प्लस 2,100 इन्टु 0.5674 प्लस 1,500 इन्टु 0.5066 यो मैले 43 ठिक छ। यो मैले किन फेरि क्यालकुलेसन गरेर देखाएँ त भन्दाखेरि प्रत्येक स्टुडेन्टले के बुझ्नुपर्छ भने यस्तो भ्यालुहरू क्यालकुलेसन गर्दाखेरि हाम्रो इरर हुने प्रोबेबिलिटी एकदमै धेरै हुन्छ है। तपाईँहरूलाई मैले त्यही भएर इरर यहाँनिर इरर हुन्छ भनेर चाहिँ तपाईँलाई देखाइरहेको छु। जस्तो अहिले मैले जिरो इयरमा राखेर हेरेँ त्यो जिरो इयरमा राखेर गर्दाखेरि एनपिभी आउँथ्यो है। अरू सबैमा तपाईँले बुझ्नु पऱ्यो नि त किनभने प्रफिटेबिलिटी इन्डेक्समा मात्रै हामी 1 इयरबाट राख्छौँ अरू सबैमा त हामी जिरो इयरबाट राख्छौँ। त्यही कुरा देखाउनुको लागि मैले अगाडि त्यो गरेको छु त्यो कुरालाई अलिकति ध्यान दिनु होला। अब हामीले के गर्छ भन्दा प्रफिटेबिलिटी इन्डेक्स यसको लागि के चाहियो टिपिभी डिभाइड बाई के चाहियो एनसी ओ नेट क्यास आउटले। टिपिभी कति छ त 13,000 कति 43 पोइन्ट कति छ 43.64 डिभाइड बाई एनसिओ कति थियो त भन्दाखेरि 10,000 थियो जुन जिरो इयरको क्यास फ्लो। यो भनेको कति आयो त 1.30 यो चाहिँ हाम्रो के आयो त प्रफिटेबिलिटी इन्डेक्स आयो। यही नै हो हाम्रो इभन क्यास फ्लो अगाडि मैले गरिसकेँ प्रफिटेबिलिटी इन्डेक्समा 1 बाट राख्छौँ इभन क्यास फ्लोमा पनि मैले 1 बाटै राखेको छु हेर्न सक्नुहुन्छ। अब यसको हामीले डिसिजन गर्दाखेरि कसरी डिसिजन गर्ने है त यसको डिसिजनको पार्ट चाहिँ म तपाईँहरूलाई सिकाउँदैछु। इभन क्यास फ्लो र अनइभन क्यास फ्लोको बारेमा हामीले निर्णय गरिसकेपछि यसको डिसिजन कसरी गर्ने त भन्दाखेरि हामीसँग प्रोजेक्ट अहिले जस्तै दुईवटा प्रोजेक्ट हुन्छ। एउटा प्रोजेक्ट इन्डिपेन्डेन्ट प्रोजेक्टमा चाहिँ एउटाले अर्कोसँग तुलना गर्न मिल्दैन। त्यो कारणले गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि इन्डिपेन्डेन्ट प्रोजेक्टमा जुन प्रोजेक्टको क्यास फ्लो अथवा जुन प्रोजेक्टको प्रफिटेबिलिटी इन्डेक्स 1 भन्दा बढी छ 1 भन्दा बढी भएको सबै प्रोजेक्टलाई हामी एक्सेप्ट गर्छौँ। यो म तपाईँहरूलाई बताएँ मात्रै तपाईँहरूलाई बुझ्न पनि सजिलो छ भने चाहिँ अल द प्रोजेक्ट मे बी एक्सेप्टेड इफ देयर पिआई इज ग्रेटर देन 1 जसको प्रफिटेबिलिटी इन्डेक्स 1 भन्दा बढी छ त्यो सबै प्रोजेक्टलाई हामी के गर्छौँ एक्सेप्ट गर्छौँ। 1 वा त्योभन्दा बढी भएको सबैलाई हामी के गर्छौँ एक्सेप्ट गर्छौँ। अनि म्युचुअली एक्सक्लुसिभमा के हुन्छ भन्दाखेरि जुन प्रोजेक्टको प्रफिटेबिलिटी इन्डेक्स बढी छ त्यही प्रोजेक्टलाई हामी के गर्छौँ एक्सेप्ट गर्छौँ। भनेपछि तपाईँले के बुझ्नु पऱ्यो त भन्दाखेरि डिसिजनमा फर इन्डिपेन्डेन्ट प्रोजेक्ट अल द प्रोजेक्ट मे बी एक्सेप्टेड इफ देयर प्रफिटेबिलिटी इन्डेक्स इज इक्वल टु अर ग्रेटर देन 1 जुन प्रोजेक्टको प्रफिटेबिलिटी इन्डेक्स 1 वा त्योभन्दा बढी छ त्यो सबैले एक्सेप्ट गर्छौँ। 1 भन्दा कम भएकोलाई सबै हामी के गर्छौँ रिजेक्ट गर्छौँ। भने म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टमा हामी के गर्छौँ दुईवटा प्रोजेक्टलाई कम्पेरिजन गर्छौँ म्युचुअली एक्सक्लुसिभमा भने जुन प्रोजेक्टको पिआई चाहिँ बढी छ हामी त्यही प्रोजेक्टलाई के गर्छौँ एक्सेप्टेड गर्छौँ। यसको अर्थ तपाईँहरूलाई म यहाँ लेखेर पनि देखाउँछु फर इन्डिपेन्डेन्ट भनौँ है त पहिला फर इन्डिपेन्डेन्ट प्रोजेक्ट यहाँनिर अलिकति तपाईँलाई यतापट्टि देखाउँछु। इन्डिपेन्डेन्ट प्रोजेक्ट यो सकियो। अब फर इन्डिपेन्डेन्ट प्रोजेक्ट फर इन्डिपेन्डेन्ट प्रोजेक्ट फर इन्डिपेन्डेन्ट प्रोजेक्ट के गरी गर्ने अल द प्रोजेक्ट
may be accepted if their pi is greater than or equal to 1 and vice versa 1 and vice versa 1 and vice versa। अब हामी के गर्छौं फर म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हामी के गर्छौं अ प्रोजेक्ट हैविङ higher pi is accepted जसको पीआई चाहिँ के छ बढी छ हामी त्यसैलाई के गर्छौं एक्सेप्ट गर्छौं। ल मैले आजको यस भिडियोमा निकै महत्त्वपूर्ण दुईवटा टेक्निक्सहरु नेट प्रफिटेबिलिटी इन्डेक्स र चाहिँ अगाडिको चाहिँ डिस्काउन्टिङ पेब्याक पिरियडको बारेमा पढाएँ। तपाईहरुलाई यस भिडियोमा मैले जति कुराहरु एक्सप्लेनेसन गरेको छु त्यो कुराहरुमा कुनै डाउट लाग्यो अथवा कुनै प्रब्लम भयो अथवा चाहिँ कुनै कुराहरु बुझ्नु भएन भने कृपया कमेन्ट बक्समा गएर आफ्नो प्रब्लम राख्नु होला। तपाईहरुको समस्याको समाधान म गरिदिने छु र मेरो आगामी भिडियोहरुमा पनि मैले चाहिँ अब यो क्यापिटल बजेटिङका साथसाथै यो भन्दा पछाडीको कस्ट अफ क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज अनि गएर चाहिँ टाइम अगाडिको च्याप्टरहरु छ टाइम भ्यालु पनि रिस्क एन्ड पनि विस्तारै भिडियोहरु आउनेछन् र तपाईले त्यसलाई पनि एकचोटी हेर्दिनु होला भन्दै आजको क्लास मैले अन्त्य गरे। हस्त धन्यवाद।